दुष्ट अधिकारमा आउँछ तब पापको शक्ति बढ्छ, तर धर्मीहरूले एक दिन तिनीहरूको पतन देख्छ। यो दुष्ट अधिकारमा आउने भन्ने कुरालाई हामीले अहिलेसम्म 2 खेप हेरिसक्यौँ र हिजो हामीले हाम्रो विचारको व्यवस्थाले चाहिँ कसरी काम गर्छ, जब हामी ख्रिस्टको व्यवस्था होइन तर विचारको व्यवस्था ल्याउँछौँ त्यसले एउटा काम गर्छ। अनि कलसीको किताब 2 अध्यायको 8 पदमा त्यसको कसरी काम गर्छ भनेर त्यो कुराहरू पनि लेखेको छ। एकपल्ट म पढिदिनु पर्यो। हाम्रो विचारको व्यवस्थाको सिद्धान्तहरू चाहिँ के हो त, त्यसलाई पनि त्यो वचनमा लेखेको छ कि हामी कसरी डिसिभ हुन्छौँ। त्यसलाई चाहिँ हामीले परमेश्वरको ल जस्तो सम्झिन्छौँ, तर त्यो चाहिँ कलसीको किताब 2 अध्यायको 8 पदले हामीलाई भन्छ, होशियार बस, नत्र त कसैले ख्रिस्ट अनुसारको होइन तर मानिसको कुलाचार, संसार अनुसारका तत्त्व ज्ञान र फोस्रो छलले तिमीहरूलाई शिकार बनाउला। सो यो चाहिँ हाम्रो विचारको व्यवस्थाको सिद्धान्तहरू हो। कहाँबाट आयो हाम्रो विचार, ल अफ माइन्ड चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ कलसीको किताब 2 अध्यायको 8 पद अनुसार यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ संसारबाट आउँछ है। जस्तै मानिसको कुलाचार, संसार अनुसारको तत्त्व ज्ञान, फोस्रो छल, फिलोसफी है, अनि जो चाहिँ ख्रिस्ट अनुसारको होइन। तर यसो हेर्दाखेरि चाहिँ इट लुक्स सेम, त्यो चाहिँ सही नै लाग्छ हामीलाई। अनि त्यो सिद्धान्त जब आउँछ, त्यो सिद्धान्तसँग हाम्रो गिरेको प्रवृत्ति छिट्टो सहमत हुन्छ। हेर्नुहोस् है, बाइबलमा के भनेको छ भने चाहिँ शरीरले चाहिँ जहिले पनि आत्माको के गर्छ, विरोध गर्छ। शरीरले चाहिँ जहिले पनि आत्माको विरोध गर्छ भनेको के भन्दाखेरि चाहिँ त्यसको अर्थ चाहिँ शारीरिक नियमले चाहिँ जहिले पनि आत्मिक नियमको के गर्छ, विरोध गर्छ। त्यो त अलरेडी त्यसमा पावरफुल छ। सो उदाहरणको लागि यदि मैले मेरो विचारको व्यवस्थामा काम गर्छु भने मेरो विचारसँग मिल्ने अर्को मान्छे म भेटाइहाल्छु। किनभने त्यो के हो, द्याट इज द ल अफ माइन्ड, ल अफ फ्लेस हो, शरीरको व्यवस्था हो नि त, जसको आधार चाहिँ कहाँ रहेछ, कलसी 2 को 8 पदमा छ। त्यसको फाउन्डेसन चाहिँ त्यहाँ छ। सो त्यो कुरालाई सहमत हुने मान्छेहरू मैले वरिपरि भेटाइहाल्छु। त्यो भेटाउनु केही पनि गाह्रो छैन, किनभने त्यो त अलरेडी त्यस्तो विचार भएको मान्छेहरू संसारभरि छ। हामी सबैजना प्रभुमा हुँदा पनि जब हामी शरीरतिर हाम्रो मन लगाउँछौँ तब हामी त्यही व्यवस्थामा नै काम गरिरहेको हुन्छ। हामीलाई थाहै हुँदैन, हामीलाई ठिकै लाग्छ, किनभने बाइबलले भन्छ मानिसले सधैँ आफैलाई चाहिँ ठिकै नै छु भनिकन सम्झिन्छ। सधैँ नै त्यो चाहिँ मान्छेको स्वभाव हो। तर मनको इच्छालाई जाँच गर्ने चाहिँ को हुनुहुन्छ, परमप्रभु हुनुहुन्छ। सो मलाई लाग्छ म चाहिँ ठिकै छु भनिकन। हेर्नुहोस् है, सो रोमीको किताब 8 अध्यायले भन्छ नि जहिले पनि शरीरले चाहिँ जहिले पनि आत्माको विरोध गर्छ। एकपल्ट हामी हेरौँ, किनभने रोमीको किताब 8 अध्यायमा हिजो हामीले जीवन र आत्माको व्यवस्थाको कुरा पनि हेऱ्यौँ र त्यहाँ 2वटा व्यवस्थाको कुरा गरेको छ। एउटा चाहिँ जीवन र आत्माको व्यवस्था, अर्को चाहिँ पाप र मृत्युको व्यवस्था छ। सो त्यसलाई तल गएर 5, 6 अनि 7 पदमा हामीले हेऱ्यौँ भने, अथवा 8 पदसम्म हामीले हेऱ्यौँ भने, किनभने शरीर अनुसार चल्नेहरूले शरीरको कुरामा तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछ। अब शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। सो शरीरमा मन लगाउनु मृत्यु हो भनेको के हो, शरीरमा मन लगाउनु चाहिँ इट इज द ल अफ डेथ। त्यो चाहिँ मृत्युको व्यवस्था हो। तपाईँ र मैले शरीरमा मन लगाउँछौँ भने त्यो चाहिँ मृत्युको व्यवस्था हो। सो त्यो चाहिँ मृत्युको व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यो कहिले पनि परमेश्वरको अधीनमा आउनु सक्दैन, नेभर।
कहिले पनि आउँदैन, त्यो परमेश्वरको वचनको अधीनमा आउँदैन, किनभने त्यो मृत्युको व्यवस्थामा छ। सो जब पनि एउटा व्यक्तिले आफ्नो कुराहरू चाहिँ शारीरिक हिसाबले सोच्न थाल्छ, त्यो कुरासँग सहमत हुने अथवा म चाहिँ यदि म मेरो समाजको व्यवस्थामा मात्रै काम गर्छु भने चाहिँ मैले जुन समाजको व्यवस्था राखिरहेको छु त्योसँग सहमत हुने मानिसहरू चाहिँ मैले संसारैभरि भेटाउँछु। अनि त्यहाँदेखि के लाग्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यदि भिडले सही भन्दैछ भने चाहिँ के हो, सही हो, किनभने संसारको तरिका चाहिँ के हो, मेजोरिटी विन्स। संसारको तरिका चाहिँ बहुमतले जित्छ। तर त्यो चाहिँ के हो, त्यो बहुमत चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि चाहिँ त्यो बहुमत चाहिँ परमेश्वरको वचनबाट आएको छैन, परमेश्वरको वचनबाट आएको होइन त्यो बहुमत चाहिँ। तर त्यो बहुमत चाहिँ कहाँबाट आउँदैछ, समाजको व्यवस्थाबाट, जो त सारा संसारभरि भएको मान्छेहरू नै त्यो व्यवस्थामा अलरेडी काम गर्ने गर्छ। अलरेडी छ त्यहाँ, अलरेडी फिलोसफी छ, अलरेडी एलिमेन्ट्री प्रिन्सिपल छ है, अलरेडी त्यस्तो लहरू छ जो चाहिँ विच इज नट अकर्डिङ टु क्राइस्ट, जो चाहिँ ख्रिस्ट अनुसारको होइन, तत्व ज्ञानहरू छ जो चाहिँ ख्रिस्ट अनुसारको हुँदै होइन। सो के भयो, अब यहाँ हामीले पढ्दैछौँ नि, when the wicked increase, transgression increases भनेको छ नि। जब दुष्ट बढ्छ, दुष्टले शासन गर्छ, तब पापको शक्ति बढ्छ। सो त्यो भनेको चाहिँ एउटा व्यक्ति जो चाहिँ जसले चाहिँ मतलब एउटा शासन अधिकार पाएको छ त्यो व्यक्तिको कुरा गरेको होइन। अस्ति नै मैले यो कुरा तपाईँहरूलाई क्लियर गरेँ। तर हामी सबैजनाले केही न केही कुरालाई शासन गर्दैछौँ, केही न केही कुरालाई हामीले रुल गर्दैछौँ, या केही न केही कुराले हामीलाई रुल गर्छ। दुईटा कुरा छ, कि चाहिँ तपाईँले रुल गर्नुहुन्छ कि चाहिँ तपाईँलाई रुल गर्छ। यदि तपाईँले परमेश्वरको आत्मिक व्यवस्थालाई ल्याउनुहुन्छ भने चाहिँ तपाईँले रुल गर्नु भएको हो। तर यदि तपाईँले समाजको व्यवस्था ल्याउनु भएको हुन्छ तपाईँलाई त्यसले रुल, तपाईँलाई त्यसले शासन गर्दै गरेको हुन्छ। सो अब त्यो जुन शारीरिक व्यवस्था छ त्यसले चाहिँ जहिले पनि मान्छेलाई के कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ राइट, हिजो हामीले हेर्छ नि, वाट इज राइट त्यो ठाउँमा मात्रै पुर्याउँछ। जे कुरा सही छ मेरो समाजले परमेश्वरको वचन अनुसार होइन, तर मेरो परमेश्वरको वचन अनुसार तीनटा कुरा छ नि त होइन। के थियो अस्ति हामीले सिकेको मिकाको किताब 6 अध्यायको 8 पदमा के थियो, दया देखा, न्याय गर, परमेश्वरसँग नम्र भएर यहाँ। सो ह्युमिलिटी छ त्यहाँ, ह्युमिलिटी छ, मर्सी छ है, अनि के छ, राइचियस जजमेन्ट छ। तर ल अफ माइन्डमा चाहिँ त्यो तीनटा कुरा एब्सेन्ट हुन्छ, हुँदैन। ह्युमिलिटी हुँदैन, फल्स ह्युमिलिटी हुन्छ। नम्रताको बदली चाहिँ गलत नम्रता हुन्छ। सहीको बदलीमा चाहिँ आई एम राइट हुन्छ, म सही छु। अनि जस्टिसको ठाउँमा चाहिँ के हुन्छ, मलाई आई निड जस्टिस, त्यहाँ फाइट हुन्छ, मलाई जस्टिस चाहियो। हितोपदेश 12को 15 पदले के भन्छ हामीलाई, हितोपदेश 12को 15 पद तपाईँहरूले पढ्नुहोस्। हितोपदेश 12को 15ले हामीलाई के भन्दो रहेछ, मूर्ख मानिसले आफू सधैँ ठिकै छु भनी सम्झन्छ, तर बुद्धिमान मानिसले अरूको सल्लाहलाई सुन्छ। सो मूर्ख मान्छेले चाहिँ के सम्झिन्छ अरे भन्दाखेरि चाहिँ आफैलाई सधैँ नै ठिकै छु, आई डोन्ट निड करेक्सन्स। तर अस्ति हामीले हेऱ्यौँ हप्की र सुधार चाहिँ जीवनको मार्ग हो भनेको छ नि त है। मूर्खले चाहिँ के गर्छ भने त्यो उसलाई हप्कायो भने चाहिँ के गर्छ, पहिला भने मूर्खलाई हप्कायो भने मूर्खले रिस देखाउँछ भनेको छ नि। मूर्खलाई सुधार्यो भने चाहिँ त्यसले तँसँग बदलाको भावना राख्छ भनेको छ नि त। सो किन भन्दाखेरि चाहिँ मूर्खलाई चाहिँ कस्तो लागेको छ, म चाहिँ एकदमै ठिकै छु। यो भन्दाखेरि वास्तवमा हामीले अर्को मान्छेको याद आउँछ, तर यो वचनले मलाई भनेको, दिस वर्ड इज टकिङ टु मी, मसँग बोल्नु भएको परमेश्वर।
सो म मूर्ख छु भन्ने चाहिँ मेरै तरिका मेरै सोच नै सबै सही हो। परमेश्वरको सोच आयो वचनबाट सिकायो भने बरुभन्दा हामी रिसाउँछौँ। तर याद राख्नुपर्छ सही चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ होइन। सही चाहिँ परमेश्वर मात्रै। यीशु ख्रीष्टलाई भने नि हे उत्तम गुरु भन्दाखेरि प्रभुले के भन्नुभयो? तिमीहरूले मलाई किन उत्तम भन्छौ भन्नुभयो होइन। त्यसरी भनेको छ नि। त्यो वचनलाई पनि म देखाउन खोज्ने कोसिस गर्छु। परमेश्वर ख्रीष्टलाई भनेको छ हे उत्तम गुरु। त्यति बेला प्रभुले भन्नुभयो तिमीहरूले मलाई उत्तम गुरु उत्तम नभन, उत्तम त केवल परमेश्वर मात्रै हुनुहुन्छ। हामी चाहिँ एकदमै अब हामीलाई कसैले त्यसरी भन्यो भने त हामी त एकदमै हामी मक्ख भइहाल्छौँ। तर प्रभुले भन्नुभयो होइन, उत्तम चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्छ। सो त्यो कुरालाई प्रभु यीशु ख्रीष्टले आफ्नै मुखले भन्नुभयो। तर त्यो कति बेला भन्नुभएको थियो भन्दाखेरि जब उहाँ यो पृथ्वीमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो उत्तम चाहिँ केवल एउटा परमेश्वर मात्रै हुनुहुन्छ, एकमात्र परमेश्वर। सो तिमीहरूले मलाई उत्तम नभन, उत्तम चाहिँ परमेश्वर। तर अब मान्छेलाई चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो कुरा चाहिँ एकदमै उत्तम हो जस्तो लाग्छ। लुकाको किताब 18 अध्यायको 18 पदमा लेखेको रहेछ। लुकाको किताब 18 को 18 मा हेर्नुहोस्। हामी अहिले यो 12 को त्यसमा पनि आउँछौँ। लुकामा जाउँ हामी एकैछिन। 18 को 18 त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि एउटा शासकले उहाँलाई यसो भनेर सोधे, हे उत्तम गुरु, मैले के गरेदेखि म अनन्त जीवनको हकदार हुनेछु? यसुले तिनलाई भन्नुभयो तिमी मलाई किन उत्तम भन्दछौ? केवल एक अर्थात् परमेश्वर बाहेक अरू कोही उत्तम छैन। तर मूर्खले चाहिँ के सम्झिन्छ अरे म चाहिँ सबैभन्दा उत्तम हो सम्झिन्छ। हेर्नुहोस् है, मूर्खले चाहिँ जहिले पनि त्यही सम्झिन्छ म चाहिँ सबैभन्दाखेरि उत्तम हो। सबैभन्दाखेरि उत्तम चाहिँ म हो अनि म भन्दा उत्तम चाहिँ कोही पनि छैन। अनि त्यसले चाहिँ के ल्याउँछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हाम्रो जीवनमा सेल्फ राइचियसनेसलाई लिएर आउँछ। सेल्फ राइचियसनेस आउँछ एउटा मान्छेको जीवनमा। अनि सेल्फ राइचियसनेस आएपछि के भयो? अब उसले अरूलाई सबै उसले गलत प्रकारले मूल्याङ्कन गर्न थाल्छ। तर यीशु ख्रीष्टले एज अ पर्सन यो पृथ्वीमा उहाँ व्यक्तिको रूपमा जब हुनुहुन्थ्यो उहाँले उत्तम भन्ने शब्दलाई ग्रहण पनि गर्नु भएन, एक्सेप्ट पनि गर्नु भएन। जबकि उहाँको नाउँ त त्यो नाउँ हो जसमा हरेक कुराले के गर्छ? उडा टेक्छ। हरेक जिब्रोले उहाँलाई प्रभु भनेको स्वीकार गर्छ। तर यो उत्तम नाउँलाई चाहिँ उहाँले अधिकारमा हासिल गर्नुभयो भनेको छ। हिब्रूको किताब 1 अध्यायको 4 पदले भनेको छ। फिलिपीको किताब 2 अध्यायको 8, 9, 10 पदले भनेको छ हामीलाई। इफिसीको किताबमा पनि यो कुरालाई लेखेको छ। उहाँको नाउँ चाहिँ त्यो नाउँ हो है। अनि कलसीको किताब 1 अध्यायको 17 पदमा पनि लेखेको छ। सो उत्तम चाहिँ हामी बनिन सक्छौँ, तर हामी आफ्नै चालमा चाहिँ नि हामी उत्तम छैनौँ। फेरि यर्मियाले पनि यही प्रार्थना गरेको छ। यर्मियाले पनि त्यही प्रार्थना गरेको छ। मानिसको चाल त मानिस त उसको चालमा सही छैन भनेर भनेको छ। अनि उसले के भनेको छ? प्रभु मलाई तपाईँले के गर्नुहोस्? सुधार्नुहोस् ठिक परिमाणमा। मानिसको चाल मानिसको बाटोहरू आफ्नै तरिकामा छैन भनेर यर्मिया प्रोफेटले भनेको छ। त्यो वचनलाई पनि हामी हेरौँ ल। यर्मियाले भनेको मलाई ठिक मात्रामा सुधार्नुहोस् भनेको छ उसले। यर्मियाको किताब कतिमा छ भने नि हजुर 10 अध्यायतिर होला सायद। सो यर्मियाको किताब 10 अध्यायको 23 पदमा पनि यर्मियाले भनेको छ, हे प्रभु मलाई थाहा छ कि मानिसहरूको मार्ग त्यो आफैमा छैन। आफ्नो पाइलालाई ठिक मार्गमा हिँडाउने शक्ति मानिसमा छैन। सुन्नुहोस् है, हामी ल अफ माइन्डमा हामी चल्छौँ भने चाहिँ हामीलाई कस्तो लाग्छ नि, आई डोन्ट निड करेक्सन, डोन्ट टेल मी, मलाई नभन। म सबै जान्दैछु, मैले बाइबल ब्याक टु ब्याक पढेको हो, म सबै जानिसकेको छु, अब मलाई नसिकाऊ भन्ने एटिट्युड आउँछ। तर यहाँ एउटा माइटी प्रोफेटले भन्दैछ, प्रभु यीशु ख्रीष्टको स्टेटमेन्टलाई हामीले हेऱ्यौँ भने यीशुले भन्नुभयो तिमी मलाई किन उत्तम गुरु भन्छौ भने फर्स्ट कुरा होइन। यर्मियाले पनि भन्दैछ, हे प्रभु मलाई थाहा छ कि मानिसहरूको मार्ग त्यो आफैमा छैन।
आफ्नो पाइलालाई ठिक मार्गमा हिँडाउने शक्ति मानिसमा छैन। हे परमप्रभु, मलाई सुधार्नुहोस् र ठिक परिमाणमा तपाईको रिसमा त होइन, नत्र त तपाईले मलाई नाश पार्नुहुन्छ। हेर्नुहोस्, हामी आफैमा छैन, हामी आफैमा त्यो क्षमतै छैन। प्रभु यीशु ख्रीष्टले कस्तो शक्तिशाली कुरा गर्नुभयो लुका 18:18 है, तिमीले मलाई किन उत्तम भन्छौ? वाइ, उत्तम त केवल परमेश्वर मात्रै हुनुहुन्छ। सो हामी यो कुरालाई याद राखौं। लेट अस रिमाइन्ड आवरसेल्फ, उत्तम चाहिँ को हुनुहुन्छ? केवल परमेश्वर मात्रै हुनुहुन्छ। मानिसको उत्तम, सबैभन्दा उत्तम अवस्थामा पनि एउटा मान्छेको अवस्था चाहिँ सुकेको पात मात्रै हो। मान्छेको आफ्नै अवस्था चाहिँ सबैभन्दाखेरि बेस्ट स्टेटमा पनि अर्को ठाउँमा के भनेको छ, त्यो एउटा के भन्नु, किराले खाइहाल्ने एउटा केही चिज जस्तै हो भनेको छ। मान्छेको सबैभन्दाखेरि बेस्ट स्टेटमा चाहिँ हामी। तर अब मूर्खको प्रब्लम चाहिँ के छ भन्दाखेरि चाहिँ मूर्खले चाहिँ के सम्झिन्छ अरे, आफैलाई उत्तम सम्झिरहेको हुन्छ। 12:15 हामीले पढ्यौं नि हितोपदेश है, हितोपदेश 12 मूर्ख मानिसले आफै सधैँ चाहिँ ठिकै छु भने, यो ठिकै छु भनेको चाहिँ उसले चाहिँ के भनेको, आई एम पर्फेक्ट, आई एम मिस्टर राइट, आई एम मिस राइट है, या अब के हो वाट एभर, म चाहिँ त्यस्तो छु, सधैँ त्यस्तै सम्झिरहेको हुन्छ। सो हामी आफैमा छैन, हामी आफैमा नि त्यो उत्तम स्टेटमा रहन सक्ने ठाउँ नै छैन। हामी कस्तो होली फेजमा बाँचे जस्तो लाग्छ, तर एकैछिनमा एउटा सर्टन एन्भाइरोमेन्टमा लगेर नि छोडिदियो भने हामी हाम्रो होली स्टेट चाहिँ कहाँ पुग्छ हामीलाई थाहै हुँदैन। एउटा वातावरणसँग हामी एक्सपोज भयो भने के हुन्छ, हामी तिनै बिलिहाल्छौँ। अनि हामी भित्र कति मेटल छ, कति धातु छ भन्ने कुरा चाहिँ त्यसबाट नै देखा पर्छ। त हामी बुद्धिमानी छौँ भने चाहिँ हामी जहिले पनि आफैलाई त्यो ठाउँमा ल्याउँछौँ जहाँ हामी प्रभुको कुरालाई सुन्छौँ। अन्त बाइबलमा भनेको छ, त्यो मानिस चाहिँ धन्यको हो जसले चाहिँ के गर्छ, दिनरात उहाँको व्यवस्थामा ध्यान दिन्छ। दिनरात ध्यान दिन्छ। कसको व्यवस्थामा? परमेश्वरको। उसको ल अफ माइन्ड भनेको छैन, उसको व्यवस्थामा ध्यान दिँदैछ परमेश्वरको। हेर्नुहोस् है, हाम्रो माइन्डको लमा होइन। धन्यको मान्छे चाहिँ त्यो हो जसले चाहिँ दिन रात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ। होइन भने चाहिँ नि हाम्रो माइन्डभित्र एउटा ल छ, त्यो लले के भन्छ, या राइट, तँ जस्तो उत्तम त कोही छैन, तँ जस्तो बेस्ट कोही छैन। अनि के भयो, हामी कसैले हामीलाई अलिकति सुधार्नु खोज्यो, अलिकति अरे हामीले एउटा थाहा पाएकै हुँदैन, तर हामीले एउटा यस्तो डोमिनियनको एरिया बनाएको हुन्छौँ, यो एरियालाई चाहिँ डोन्ट टच है, यो चाहिँ डेन्जर हो, डेन्जर। कतिजनाले डेन्जर भन्नु जान्दैन, डेन्गर भन्छ नि। साँच्चै नै दुइटै मिसिएको हुन्छ, एङ्गर पनि मिसिएको हुन्छ होइन, डेन्जरमा दुइटै मिसिएको छ नि त, एङ्गर पनि मिसिएको छ। त्यो ठाउँ आयो कि यस्तो डरलाग्दो हामी हुन्छौँ, किनभने त्यो ठाउँमा हामी मूर्ख बन्नेका छौँ, हामी मूर्ख बन्नेका छौँ। सो हामी बुद्धिमानी छौँ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी हेर्छौँ, हामी परमेश्वरको वचनबाट आएको सल्लाहलाई हामी सुन्छौँ। प्रभुले भन्नुभयो, म कसलाई भनौँ र कसले मेरो कुरा सुन्ने। यो एडभाइस चाहिँ मान्छेको एडभाइस छैन, प्रभुको एडभाइस हो। प्रभुले ही वान्ट्स टु स्पिक टु अस। हामी प्रभुलाई भन्छ, प्रभु मसँग बोल्नुहोस् न, बोल्नुहोस्। प्रभुले भन्नुहुन्छ, म चाहिँ कोसँग बोलौँ होइन। यिर्मयाको किताब 6:10 भनेको छ, कसलाई चाहिँ भनौँ, कसले चाहिँ मेरो कुरालाई सुन्ने, कसले सुन्ने मेरो कुरालाई। तिनीहरूको कान त के भइसकेको छ, बन्द भइसकेको छ। अर्को ठाउँमा इङ्ग्लिस बाइबलमा लेखेको छ, देयर इयर्स आर अनसर्कमसाइज्ड भनेको छ। उनीहरूको कानको खतना भएको छैन। यो कानमा चाहिँ एउटा यस्तो मासु पलाएको हुन्छ, हाम्रो त्यो चाहिँ काटेर फाल्नुपर्छ। त्यो साँच्चीकै भनेको होइन, फिजिकल लेभलको फ्लेस भनेको होइन। तर यो फ्लेस चाहिँ कुन चाहिँ हो, शरीर जो चाहिँ एज इन द वर्ड अफ गड, रोमीको किताब 8:5 अनुसार, जुन चाहिँ शरीरले चाहिँ जहिले पनि परमेश्वरको व्यवस्थाको के गर्छ, विरोध गर्छ। सो त्यो कानमा नि त्यो मासु पलाएको हुन्छ हाम्रो जीवनमा। सो त्यो मासु चाहिँ काटेर फाल्नुपर्छ। शारीरिक रूपको कुरा गरेको होइन है। फेरि तपाईँहरू कतिजनाले कान काटेर फाँक्नुपर्छ भने उल्टा इन्टरप्रेट नगर्नु चाहिँ फेरि
कतिजनालाई एकदम क्रिटिकल्ली कहाँ चाहिँ एउटा शब्द अलिकति बाङ्गो टेढो भन्छ र यो चाहिँ यसलाई बवाल बनाउँ भनेर कान काटेर फ्याँक्नुपर्छ भनेको होइन। कानमा जुन चाहिँ हाम्रो शारीरिकपना छ नि हो त्यो फर्स्टमै खतना हुनुपर्ने ठाउँ हो। त्यही हो हामी प्रभुलाई भन्छ प्रभु मेरो प्रार्थना किन सुन्नुहुन्न, प्रभु मेरो प्रार्थनाको किन जवाब आउँदैन। प्रभुले भन्नुभयो मेरो कान तिमीहरूको प्रार्थना सुन्न नसक्ने गरी बहिरा भएको छैन, तर तिमीहरूको पापले गर्दाखेरि छेलिएको छौ। हाम्रो कानमा चाहिँ एउटा यस्तो मासु पलाएको हुन्छ जुन चाहिँ मासुले चाहिँ परमेश्वरको सल्लाहलाई पटक्कै सुन्नु मान्दैन। त्यसले के गरिदिन्छ, परमेश्वरको ललाई ब्लक गरिदिन्छ, ब्लक गरिदिइहाल्छ। हामीलाई थाहा छ एज इन द वर्ड के लेखेको छ, के भन्नु बाई द भर्च्यु अफ लिटरेचर चाहिँ हामीलाई थाहा छ। बाइबलमा यस्तो लेखेको छ, यहाँ यस्तो लेखेको छ, त्यहाँ त्यस्तो लेखेको छ, तर डु वी रियली लिसन? साँच्चै नै हामी सुन्छौँ त प्रभुको कुरालाई? साँच्चै नै हामी सुन्छौँ? किनभने साँच्चै नै हामी प्रभुको कुरालाई सुन्यौँ भने चाहिँ सत्यताले कहिले पनि हामीलाई हर्ट गर्दैन। सत्यताले कहिले पनि हामीलाई हर्ट गर्दैन, तर सत्यताले जहिले पनि हामीलाई के गर्छ, स्वतन्त्र गराउँछ। तर किन हामी सत्यतासँग हामी चोट खान्छौँ? किन सत्यदेखि हामी स्वतन्त्र हुँदैनौँ भन्दाखेरि चाहिँ किनभने हाम्रो जीवनलाई हामीले त्यसरी नै राखिरहेको हुन्छ, हाम्रो जीवनलाई त्यसरी नै हामीले ढालेका हुन्छौँ। अनि के हुन्छ, सत्यता आएपछि हामीलाई चोट लाग्न थाल्छ अनि हामी के हुन्छौँ, सत्यको विरुद्धमा के गर्न थाल्छौँ, झुट बोल्न थाल्छौँ। बाइबलमा भनेको छ नि तिम्रो हृदयमा डाहा छ, कठोर इबी छ भने पनि सत्यको विरुद्धमा झुट चाहिँ नबोल है, सत्यको विरुद्धमा झुट नबोल भनेको छ। तर के हुन्छ, कतिजना मान्छे चाहिँ सत्यको विरुद्धमा झुट बोल्नु थाल्छ, त्यहाँदेखि मुखले त बोल्दैन, व्यवहारले बोल्छ, उसको कामले बोल्छ। किनभने हाम्रो काम चाहिँ यति साह्रो चर्को छ, त्यसको आवाज भन्दा त काम बिनाको विश्वास चाहिँ बाइबलले पनि के भनेको छ, मरै तुल्य हो भनेको छ। सो हामीले विश्वास त गर्छौँ, तर विश्वास अनुसारको काम नै गरेन भने चाहिँ त्यो चाहिँ के हो, काम एक्सन स्पिक्स, हाम्रो कामले बोल्छ, हाम्रो कामले बोल्छ। सो हामीले याद राखौँ यो कुरालाई कि हामी प्रेम यदि हामी सत्यमा रहन्छौँ भने चाहिँ हामी कुरालाई सुन्छौँ, हामी कुरालाई वास्ता गर्छौँ। सो हिजोपदेश 14:12 हामीलाई भन्छ कि कुनै बाटो चाहिँ मान्छेलाई सोझो देखा पर्छ, सही देखा पर्छ। अब त्यो जुन चाहिँ फुल अघि मूर्ख छ, मूर्खले चाहिँ उसको आफ्नै तरिका, आफ्नै सोचलाई सही किन सम्झिन्छ भने चाहिँ उसको अगाडिको कुरालाई उसले सही देखिरहेको छ उसको आँखाले, अनि त्यो बाटो चाहिँ उसले सही देख्दैछ। तर विश्वास भन्ने कुरा चाहिँ के हो भन्दाखेरि वास्तवमा मतलब देखेको कुरालाई हेर्नु होइन, विश्वास भनेको चाहिँ के हो, नदेखेको कुराको निश्चयता है, आशा रहेको कुराको निश्चयता र नदेखेको कुराको के हो, प्रमाण हो। तर कहाँ हामी आएर ठोकिन्छौँ, कहाँ आएर हामीलाई उयो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो कुरा सही लाग्छ भने चाहिँ किनभने हामी देख्छौँ कतिवटा कुरालाई, अनि सही हो त। अनि मैले भने त्यो ल अफ माइन्डमा चाहिँ नि अहिले हामीले परमेश्वरको वचनलाई हामीले यदि हृदयभित्र राखेनौँ भने चाहिँ यो वचनलाई विरोध गर्नुको लागि पनि ल अफ माइन्ड आइहाल्छ। एउटा कसैले तपाईँलाई केही सिकायो, कसैले तपाईँलाई अनुशासन गर्यो, केही कुरा भन्यो नि, ल अफ माइन्ड यस्तो छिटो चल्छ, यति साह्रो छिटो चल्छ, त्यसले के इन्टरप्रिटेसन दिन्छ। त्यहाँदेखि कतिजना के हुन्छ, त्यस्तो मैले झन् पवित्र जीवन दिएको, झन् मानेको, झन् उल्टा दोष मात्रै लाग्छ, झन् गरेर देखाइदिन्छु है। भन्नुको मतलब अघिदेखि उसको सोच्ने तरिका चाहिँ परमेश्वरको व्यवस्थामै थिएन, तर उसलाई कस्तो लागिरहेको थियो, उसको तरिका नै सही हो जस्तो लागिरहेको थियो, किनभने उसलाई त्यसले फिल गुड फ्याक्टर दिइरहेको थियो, राम्रो लागिरहेको थियो, उसको भावनामा उसलाई एकदमै उत्तेजित गराइरहेको थियो। उसको के भनेको छ, बाइबलमा भनेको छ दुई किसिमको ज्ञान छ नि है, दुई किसिमको ज्ञान छ। एउटा चाहिँ अहंकारको पनि बुद्धि छ नि, विजडम अफ प्राइड भनेको छ नि बाइबलमा, रोमीको किताब 12:16 लेखेको छ, आफ्नो अहंकारमा के नहो, बुद्धिमानी नहो भनेको छ, तर दिनहु परमेश्वरको के गर, भयमान भन्ने परमेश्वरको वचनले हामीलाई सिकाएको छ। रोमीको किताब 12:16 हेर्नुहोस् त के भनेर लेखेको छ, रोमीको किताब 12:16 एक दोस्रो पत्री एकै मनका हो,
उच्चप्रति मन नलगाऊ तर नम्र कुरातर्फ झुक र अहंकारमा बुद्धिमान नहु भनेको छ। सो यो अहंकारबाट आउने बुद्धि चाहिँ के हो भन्नुहोस् त लु? अहंकारबाट आउने बुद्धि के हो? समझको व्यवस्था हो। त्यो चाहिँ समझको व्यवस्था हो। सो बाइबलमा भन्छ आफ्नै अहंकारमा बुद्धिमान नहौ। फेरि त्यही कुरालाई हितोपदेश 3 अध्यायको 7 पद लेखिराख्नुहोस्। यो रेफरेन्स तपाईँको त्यो बाइबलको छेउमा लेखिराख्नुहोस्। हितोपदेश 3 को 7 पनि लेखिराख्नुहोस्। हितोपदेश 3 को 7 मा चाहिँ रोमी 12 को 16 पनि लेखिराख्नुहोस्। सो द्याट तपाईँले कसैलाई सिकाउँदाखेरि अथवा आफैले आफ्नो अध्ययनमा हामीले धेरैपल्ट नि यहाँ गएर ठोकिनुपर्छ यो कुराहरूमा। यो चाहिँ नि कुन्याहरू हो हाम्रो जीवनको। धार्मिकताको सहल र इन्साफको डोरी भनेको चाहिँ हो। यिनीहरूले चाहिँ हामीलाई हामी कहाँ बाङ्गी हुँदैछ, हाम्रो पर्खाल कहाँ बाङ्गिँदैछ भन्ने कुरा चाहिँ बताइरहन्छ। त्यसले गर्दाखेरि एउटा काम गर्ने मान्छेले, मिस्त्री मान्छेले, डकर्मीले के गर्छ जहिले पनि घरिघरि सौल तान्छ नि, कहीँ बाङ्गो पो हुँदैछ कि। अनि जहाँ चाहिँ बाङ्गो हुँदैछ उसले के गर्छ, ठोक्छ अलिकति। त्यो ठोकेपछि के भयो, सिधा हुन्छ। त्यो सिधा हुनु चाहिँ राम्रो देख्नु मात्रै होइन, सिधा हुनु चाहिँ बलियो हुनु पनि हो। किनभने त्यो त्यहाँदेखि त्यो ग्राभिटीसँग टक्क अलाइन हुन्छ। हामीले अस्ति नै यो कुरालाई हेरेको छौँ। हितोपदेश 3 को 7 हितोपदेश 3 को 7 यो हितोपदेश 3 को 7 यति साह्रो गहिरो रहेछ। मैले अध्ययन गर्दै थिएँ यो वचनलाई। यति साह्रो गहिरो रहेछ यो वचन नि। यस्तो सजिलोसँगले लेखेको छ परमेश्वरको विजडममा, तर हामीले देखेको भन्दा चाहिँ धेरै गहिरो छ। यसो भनेको छ, आफैलाई बुद्धिमान नसम्झी तर परमप्रभुको भय मान र दुष्कर्मबाट अलग बस भनेको छ नेपालीमा चाहिँ। इङ्ग्लिसमा चाहिँ नि के लेखेको छ त्यो वचनलाई, डु नट बी वाइज इन यर ओन साइट भनेर लेखेको छ। आफ्नै दृष्टिमा बुद्धिमान नहु भनेको छ। हेर्नुहोस् है, एउटा बुद्धि चाहिँ हाम्रो यो फिजिकल साइडको विजडम छ। एउटा हाम्रो यो शारीरिक दृष्टिकोणको बुद्धि छ। सो शारीरिक दृष्टिकोणको बुद्धिले चाहिँ हामीलाई कुनै पनि बाटो मान्छेलाई कस्तो लाग्छ अरे, ठिक लाग्न सक्छ। किन ठिक लाग्छ भन्दाखेरि त्यो चाहिँ शारीरिक दृष्टिकोणबाट आउने बुद्धि हो, जसलाई चाहिँ रोमीको किताब 12 अध्यायको 16 पदले चाहिँ के भनेको छ, अहंकारको बुद्धि भनेको छ। द विजडम अफ प्राइड हो त्यो चाहिँ। त्यो कुरालाई चाहिँ यहाँ भन्दैछ, त्यो आफैलाई बुद्धिमान सम्झिनु भनेको चाहिँ हितोपदेश 3 को 7 पद हो। त्यो चाहिँ के आफ्नै दृष्टिमा। अन्त इफिसी 1 को 17 पदले के भन्छ, तिम्रो समझको के खोल्योस्, आँखा खोल्योस्। अनि तिमीले समझको आँखा खोल्योपछि तिमीले के पाउँछौ, बुद्धि र स्पिरिट अफ विजडम एन्ड द स्पिरिट अफ रेभेलेसन। बुद्धि र प्रकाश पाउँछौ तिमीले। त्यो चाहिँ के हो नि, त्यो चाहिँ स्पिरिचुअल हो। त्यसको जस्ट काउन्टरफेट चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ बाहिर छ, बाहिर आउटर लेयरमा छ। यो रेफरेन्सको छेउमा नि तपाईँले फेरि इफिसी 1 को 17 लेखिराख्नुहोस्। किनभने त्यहाँ चाहिँ दृष्टि इङ्ग्लिसमा चाहिँ आइज भनेको छ, नेपालीमा चाहिँ आफैलाई बुद्धिमान नसम्झी मात्रै लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ राम्रोसँगले लेखेको छ, आफ्नै दृष्टिमा बुद्धिमान नहौ। डु नट बी वाइज इन यर ओन आइज। त के भयो, अब पावर अफ सिनले चाहिँ कसरी हाम्रो जीवनमा काम गर्दैछ त, पापको शक्तिले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ पापले चाहिँ जहिले पनि हाम्रो लाइफमा काउन्टरफेट कुराहरू लिएर आउँछ। काउन्टरफेट भनेको चाहिँ जस्तै, ओरिजिनल जस्तै। आजकल त के भन्छ त्यसलाई, डुप्लिकेट भन्दैन, कपी, फर्स्ट कपी सेकेन्ड कपी भन्छ, फर्स्ट कपी सेकेन्ड कपी। सो त्यसमा डुप्लिकेटमा पनि अब स्ट्यान्डर्डहरू हालेको छ। फर्स्ट कपी हो नि फेरि मेरो चाहिँ, त्यसले चाहिँ थर्ड कपी रहेछ भन्छ है। तर याद राख्नुहोस्, त्यो चाहिँ कपी मात्रै हो, रेप्लिकेसन होइन, प्रोटोटोकस होइन, प्रोटोटाइप होइन, कपी। परमेश्वरले चाहिँ हामीलाई काइन्ड अफ द फर्स्ट फ्रुट भनेको छ। पहिलोटै फलको के हो, हामी किसिमहरू भनेको छ। पहिलोटै फल जस्तै भनेको छैन,
परमेश्वरले चाहिँ कहिले पनि हामीलाई सम्बोधन गर्दाखेरि जस्तै चाहिँ भनेर गर्नै हुन्न, सम्बोधन गर्नै हुन्न। जस्तै चाहिँ एकपल्ट गरेको छ, अब यिनीहरू हामी जस्तै जान्ने भयो हामी, तर त्यो जस्तै चाहिँ के हो, हामीले जस्तै जान्ने, परमेश्वर इन्सिक्योर भन्नुभएको थिएन, यिनीहरू जान्ने त भयो तर गलत कुरालाई जान्ने भयो भनेको थियो भनेको चाहिँ। सो हेर्नुहोस् है, वचनले भन्दैछ अब एउटा मूर्ख चाहिँ, एउटा मूर्ख मान्छेको लागि चाहिँ के हुन्छ अरे, कुनै पनि बाटो उसलाई सही लाग्छ। किन सही लाग्यो भन्दाखेरि चाहिँ किनभने आफ्नै दृष्टिमा ऊ के छ, बुद्धिमान छ। अनि त्यो बुद्धिको स्रोत चाहिँ त्यो चाहिँ संसारिक हो, तत्व ज्ञानबाट आएको, शैतानिक हो, परमेश्वरको ख्रीष्ट अनुसारको होइन, कलसीको 8 पदले भन्छ। अनि फेरि त्यो बुद्धिलाई चाहिँ के भन्दो रहेछ, इफिसीको किताब 12 अध्यायको 16 पदले चाहिँ अहंकारको बुद्धि भन्छ। सरी, रोमी 12को 16ले भन्छ त्यो चाहिँ अहंकारको बुद्धि हो। अन्त त बाइबलमा भनेको छ हामी चाहिँ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना भनेको छ, तर अर्को ट्रान्सलेसनमा चाहिँ के भनेको छ, अहंकारपूर्ण बाधाहरू भनेको छ। अहंकारपूर्ण बाधाहरूलाई हामी के गर्छौं, खण्डन गर्छौं, त्यसलाई हामी ख्रीष्टको कुरा मान्नलाई अधीनमा ल्याउँछौं भनेको छ। सो त्यो चाहिँ के हो, हाम्रो अहंकारमा चाहिँ हाम्रो दृष्टिकोण नै चेन्ज हुन्छ, उसको भित्रको आत्मिक आँखा बन्द हुन्छ, के खोलिन्छ, शारीरिक आँखा खोलिन्छ। जब आदम र हवाले नगर भनेको कुरा अनआज्ञाकारी भयो, तब के भयो भन्दाखेरि चाहिँ उनीहरू अघिसम्म चाहिँ उनीहरूले कसरी हेर्दै थियो, सबै कुरालाई हेर्ने तरिका के थियो, उनीहरूको स्पिरिचुअल थियो। उसले आदमले यस्तो हवालाई हेर्ने बित्तिकै चिनिहाल्यो, ऊ त मेरो हड्डीको हड्डी, मासुको मासु भनेर चिनिहाल्यो। उसले सबै कुरालाई स्पिरिचुअली हेर्न सक्थ्यो। तर शैतानले चाहिँ कहाँ चेन्ज गरिदियो हावालाई भन्दाखेरि चाहिँ उसलाई फिजिकली हेर्न सिकायो, हेर्नमा रहर लाग्दो, बुद्धिमान हुनलाई त्यो फलको चाह गर्नुपर्ने के भयो, त्यो दृष्टिकोणलाई चेन्ज गर्यो। अनि जब त्यसमा चाहिँ दुईजना सहमत भयो, बाइबलमा भनेको छ नि, एक भन्दा बढी जब पृथ्वीमा केही कुरामा सहमत हुन्छ, त्यहाँ चाहिँ के छ, त्यो एग्रिमेन्टमा चाहिँ देयर इज अ पावर अफ इस्टाब्लिसमेन्ट। आदमले हावाले मात्रै खाँदाखेरि आत्मिक आँखा खोल्नेको थिएन, उनीहरूको शारीरिक आँखा खोल्नेको थिएन। तर जब आदमले पनि खायो, बाइबलले के भनेको छ, उनीहरूको दुवैजनाको आँखा खोल्यो भनेको छ। के भयो, त्यो रिबेलियनलाई के गर्यो, इस्टाब्लिस गर्यो, त्यो विद्रोहलाई के भयो, स्थापित गर्यो। अन्तत मान्छेहरू दुईजना भएर विद्रोहलाई स्थापित गर्छ। थुप्रोपल्ट सिकाउँदाखेरि, सम्झाउँदाखेरि, होइन यो होइन, त्यो होइन, यो मान्छे होइन, तिम्रो लागि होइन, यो मान्छे होइन, यो पुरुष होइन, यो स्त्री होइन, तिम्रो होइन। तर के गर्छ, एकदमै मान्छे के भन्छ, प्यार किया तो डरना क्या है, मिया बीबी राजी त क्या करेगा काजी है, त्यस्तो सिद्धान्तहरू ल्याउँछ साँच्चै नै। अनि के गर्यो, स्थापित गर्यो, हो, इस्टाब्लिस गर्यो। त्यहाँदेखि के भयो, एकपल्ट इस्टाब्लिस भएपछि चाहिँ के भयो, आफैलाई के भेटाउँछ, आफैलाई रित्तो भेटाउँछ, एम्टी भेटाउँछ, नाङ्गो भेटाउँछ, शारीरिक आँखा खोल्यो नि। त्योभन्दा अगाडि बाइबलमा के भनेको छ, उनीहरू नाङ्गो थियो तर भए पनि उनीहरू लजाउँदैन थियो। त्यो नाङ्गो चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ यसरी न्यू लुगाई नलगाई हिँड्ने नाङ्गो होइन, तर दे वर कभर्ड विथ लाइट, ग्लोरीले भनेको थियो। भजन सङ्ग्रह 4मा लेखेको छ। तर के भने त्यो लाइट अफ भयो, त्यहाँदेखि चाहिँ उनीहरूले उनीहरूको नग्नतालाई देख्यो, त्यहाँदेखि चाहिँ लाज आयो, त्यहाँदेखि चाहिँ डर आयो। दुईजना भएर स्थापित गरेको चाहिँ हेर्नुहोस् है, त्यो भर्सलाई राम्रोसँगले पढ्नुहोस् बाइबलमा। हावाले मात्रै खाँदाखेरि चाहिँ उसको आँखा खोलेको छैन, तर जब आदमले पनि खायो तब चाहिँ उनीहरूको आँखा खोल्यो भनेको छ, किनभने सहमत भयो नि त त्यहाँ। सो हामी ल अफ फ्लेससँग नि जब हामी सहमत हुन्छौँ नि, त्यसले हाम्रो आँखालाई कहाँ खोल्छ भन्दाखेरि चाहिँ त्यसले हाम्रो आँखालाई चाहिँ संसारमा खोलिदिन्छ। तपाईँ रिबेलियस हुनुहोस् त, तपाईँ संसारमा भयङ्कर हुन्छ, तपाईँ विद्रोही हुनुहोस् न, संसारमा तपाईँ भयङ्कर हुन्छ। किन, तपाईँको स्पिरिचुअल आइज बन्द भयो, तपाईँको आइज अफ द फ्लेस खोल्यो, शारीरिक आँखा खोलिन्छ। अनि के भयो,
त्यो प्रिन्सिपलमा आदम र हावा पनि के भयो, उनीहरूले के गर्यो, नाङ्गै देख्यो तर गएर के गर्यो, नेभाराको बातले उनीहरूले लुगा सिलाएर बनाइहाल्यो नि, बनाइहाल्यो। मतलब समहाउ उनीहरूले सेल्फ राइचियसनेसलाई क्रिएट गर्न थालिहाल्यो। सो त्यो प्याटर्न चाहिँ अझै पनि छ, त्यो तरिका चाहिँ अझै पनि छ। अनि मान्छेले के गरिरहेको छ, त्यो तरिकाहरूलाई अप्नाइरहेको हुन्छ। सो त्यस कारणले गर्दाखेरि हामीले दिन रात परमेश्वरको व्यवस्थामा ध्यान दिनु भनेको नै त्यही हो, दिन रात ध्यान दिनु। तपाईँ नि एक दिन केयरलेस हुनुहोस् न परमेश्वरको वचनलाई लिएर, ओके आज म पढ्दिनँ, आज म रेस्पोन्स गर्दिनँ वचनलाई, केही पनि हुँदैन तपाईँहरू। तर नि तपाईँलाई केही नभएको जस्तो देख्छ, तपाईँले त्यो वचनलाई नपढ्ने, रेस्पोन्स नगर्ने कुरामा तपाईँको रिबेलियनलाई तपाईँले इस्टाब्लिस पनि गर्न सक्नुहुन्छ। तर त्यसले चाहिँ के गर्छ तपाईँको जीवनमा भन्दाखेरि चाहिँ एउटा भयङ्कर खतरा चाहिँ के छ भने तपाईँको आत्मिक आँखा जो अघि चहकिलो भएको थियो त्यो चाहिँ के हुँदै जान्छ, बिस्तारै अँध्यारो हुँदै जान्छ। अनि बाइबलले भनेको छ शरीरको ज्योति चाहिँ के हो, आँखा हो। अनि यदि तिम्रो आँखा अँध्यारो भयो भने चाहिँ तिम्रो सम्पूर्ण शरीर नै के हुन्छ, अँध्यारो हुन्छ। त्यो अँध्यारो भनेको चाहिँ नि यो आँखाले देख्नु छोड्नु भनेको होइन, त्यो अँध्यारो भनेको चाहिँ के हो, अज्ञानताको, मूर्खताको, पापको ज्ञान आउन थाल्नु हो। त्यहाँदेखि के भयो, अँध्यारो हुन्छ उसको शरीर नै। त्यहाँदेखि उसको विचार चाहिँ के हुन्छ, संसारको रीति अनुसारको विचार। अघि हामीले के हेर्यौं, कलसीको किताब 2:8 के भन्यो, संसारको रीति अनुसार। संसारको रीति अनुसार भन्ने शब्द कसले चलाएको छ बाइबलमा फर्स्ट टाइम तपाईँलाई थाहा छ? जो लुतको छोरीहरूले भनेको छ, संसारको रीति अनुसार भनेको छ उनीहरूले बाइबलमा पहिलोपल्ट। संसारको रीति अनुसार भने नि त्यहाँदेखि उनीहरू यस्तो महापाप भयो उनीहरूको जीवनबाट, जुन चाहिँ पाप चाहिँ रिपेयर नै गर्नु नसक्ने, अनरिपेयरेबल। किन भन्नुहोस् त, हृदयको आँखा अन्धकार भन्ने संसारको रीति अनुसार आइहाल्छ। तपाईँलाई इन्सिक्योरिटी आउँछ, फियर आउँछ, एङ्जाइटिजहरू आउन थाल्छ। परमेश्वरको वचनको विश्वास त कता हो, तर के आउन थाल्छ, अब हामी अर्कै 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 तरिकाले हामी जिउँछौँ। परमेश्वरले हामीलाई इटर्नल अनन्तको बनाउनु भएको, मान्छे चाहिँ नि इटर्नल हो, हामी अनन्त हो। तर त्यो इटर्निटी चाहिँ कहाँ चेन्ज भयो भन्नुहोस् त, त्यो चाहिँ डिसओबिडियन्सले गर्दाखेरि गार्डन अफ इडेनमा चेन्ज भएको थियो। नत्र भने चाहिँ आदमलाई चाहिँ परमेश्वरले इटर्नल बनाउनु भएको। प्रभुले भन्नुभएको थियो जुन दिन तिमीले फल खान्छौ त्यो दिन तिमीहरू मर्छौ, तिम्रो इटर्निटी चाहिँ के हुन्छ, तिमीहरूको चेन्ज हुन्छ भन्नुभएको थियो। तर प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै हामीले चाहिँ फेरि के पाउँछौँ, उहाँलाई विश्वास गर्ने चाहिँ अनन्त जीवन पाउँछ। फेरि हामीले जीवनको रुखबाट खाँदाखेरि यीशु ख्रीष्टले आएर त्यो पापको मूल्यलाई चुकाउनु भयो अनि उहाँ त्यो जीवनको रुख बनिनु भएको छ। अब हामीले त्योबाट खाने बित्तिकै हाम्रोमा त्यो अघि आदमले जुन चाहिँ गुमाएको थियो त्यो सबै फर्केर आएको छ। तर त्यसको चाहिँ यात्रामा छौँ हामी। अन्त बाइबलले भन्छ अन्तसम्म स्थिर रहनेले के पाउँछ, उद्धार पाउँछ। स्थिरता चाहिँ मान्छेले नि बिचमा शैतानलाई थाहा छ, अन्त त्यसलाई नि जे पनि एउटा ल भन्छ नि परमेश्वरले, शैतानले यति साह्रो ध्यान दिएर सुन्छ त्यो कुरालाई। आदम र हावालाई नखा भन्ने शब्द सुन्ने बित्तिकै त्यसले के गर्यो, खानुपट्टि लगायो। अब शैतानले यो सुनेको छ अन्तसम्म स्थिर रहनु, सो त्यसले के गर्छ, ओके स्थिर हुँदै गरेको चलाउँदैन एउटा मान्छे बढ्दै गर्दाखेरि। तर बिचमा नि आएर त्यसले के ल्याउँछ, त्यो स्थिरतादेखि हामीलाई हल्लाउनु थाल्छ, फियर हालिदिन्छ। अनि त्यसले जहिले पनि वर्ड्सलाई चलाउँछ, शब्दहरूलाई चलाउँछ। वर्ड्स आर भेरी पावरफुल। मान्छेले भनिदिन्छ नि, ला तिमी यत्रो पढेर के गरेको छैनौ, तिमीले अन्त प्रभुको काम गर्दाखेरि कसले दिन्छ तिमीलाई, ला के भयो उसलाई त डर लागिहाल्यो। शब्द कस्तो पावरफुल छ हेर्नुहोस् त, कस्तो पावरफुल छ। अघि तपाईँ एउटा वातावरणभित्र यस प्रभु म गर्छु, म मर्छु तपाईँको लागि, म जे पनि गर्छु, तपाईँको यहाँ गेटबाट बाहिर उहाँ माथि मतलब घरबाट 100 मिटर पर मात्रै पुग्दाखेरि एउटा शब्दले नै के गरिदिन्छ, मान्छेलाई खतरा खुद्रुक बनाइन्छ। जस्ट वान वर्ड हेर्नुहोस् है। सो यो ल अफ माइन्ड भन्ने कुरा चाहिँ कस्तो छ त, ल अफ माइन्ड। शैतानले सुनेको छ यो कुरालाई पनि,
मत्तीको किताब 24 अध्यायको 13 पनि त्यसले सुनेको छ। अन्तसम्म स्थिर रहनेले उद्धार पाउँछ। सो त्यसले के गर्छ? त्यसले अन्तसम्म स्थिर नै रहनु दिँदैन। हाम्रो कामको उद्धार भएको चाहँदैन। त्यसले भन्छ ठिकै छ, अब यसलाई त म यसको जीवनबाट अनन्त मुक्तिलाई खोज्न सक्दैन, यसको जीवनबाट म उद्धारलाई खोज्न सक्दैन, तर यसको कामलाई चाहिँ म भत्काउन सक्छु। त्यसले हाम्रो कोसिस के गर्छ? त्यसले हाम्रो कामलाई भत्काउने कोसिस गर्छ, हाम्रो गवाहीलाई भत्काउने कोसिस गर्छ, हाम्रो जीवनलाई भत्काउने कोसिस गर्छ। हामी कतिजनाले गवाहीको जीवनलाई जिएका छौँ? तपाईँहरू कतिजना यहाँ हुनुहुन्छ जहाँ चाहिँ तपाईँको जीवन एउटा गवाही हो, तर त्यो गवाहीलाई चाहिँ शैतानले चोर्नु चाहन्छ। किनभने त्यसलाई एउटा कुरा थाहा छ, तपाईँको मनभित्र प्रभुसँगको छ एउटा यस्तो कुरा जहाँ चाहिँ तपाईँ प्रभुलाई फेरि पुकार्नुहुन्छ। मान्छेकोमा चाहिँ त्यो कुरा छ, मान्छेले अल्टिमेटली प्रभुलाई खोज्छ, तर अल्टिमेटली खोज्छ, तर भए पनि गवाहीलाई चाहिँ भत्काउन चाहन्छ त्यसले। गवाही भत्काइदियो भने के हुन्छ? तपाईँको जीवनलाई देखिकन जतिजना मान्छेहरू प्रभुमा आएको थियो नि उनीहरू सबैजना निराश हुन्छ। तपाईँको कुरालाई सुनिकन तपाईँले गर्नुभएको कार्यलाई हामीले मतलब जतिजनाले सुनेको छ त्यो उनीहरूले के हुन्छ? अन्तमा गएर चाहिँ के रहेछ? लड्ने नै रहेछ नि। एउटा भनाइ छ नि नेपालीमा, जुनै जोगी पनि कानै चिरेको भने चाहिँ त्यस्तो विचारलाई के गर्छ? रोपिदिन्छ। त्यहाँदेखि तपाईँको गवाही चाहिँ के हुन्छ? गलत हुन्छ, रङ इक्जाम्पल हुन्छ। सो हाम्रो जीवनमा नि हामी सही उदाहरण हुन, सही कुरालाई जिउनु, अन्तसम्म स्थिर रहनु हामीलाई आवश्यक छ। तर मूर्खले चाहिँ त्यो कुरालाई मान्दैन छ। हामीलाई प्रुनिङ, करेक्सन सबै कुराहरू चाहिन्छ नि, तर हामी मूर्खतामा इस्टाब्लिस भयौँ। आदमले चाहिँ त्यो फल नखाएको भए के हुन्थ्यो? आदम एग्रिमेन्टमा आउने थिएन, त्यो एग्रिमेन्ट तोडिने थियो नि। के भएको तिमी यस्तो? वाट आर यु डुइङ? के भएको? तर के भयो? ल अफ माइन्ड आइहाल्यो त्यहाँ उसकोमा पनि। ल अफ माइन्डलाई के गर्यो? हावाले लगेर यो खायो भने बुद्धिमान पो हुन्छ अरे, यो खायो त रह लाग्दो छ अरे। सो दुईजना के भयो? सट्टै एग्री भयो, सहमत भयो, सट्टै रिबेलियन इस्टाब्लिस भयो। दुईजना मात्रै चाहिन्छ, दुईजना चाहिन्छ इस्टाब्लिस गर्नुको लागि। दुईजना अन्त प्रभुले भन्नुहुन्छ प्रार्थना अन्तै हो नि, एकभन्दा बढी भनेको छ नि त। एकभन्दा बढी किन भनेको भन्दाखेरि चाहिँ कुनै कुरालाई इस्टाब्लिस गर्नुको लागि चाहिँ दुईजना चाहिन्छ एटलिस्ट। सो तपाईँले रिबेलियनलाई इस्टाब्लिस गर्नुको लागि दुईजना चाहिन्छ। एक्लैले हुँदैन। अन्त तपाईँ रिबेलियस हुँदैछ, अर्को मान्छे चाहिँ तपाईँको रिबेलियस नेचरदेखि झुक्यो भने इस्टाब्लिस भइहाल्यो। तर होइन यो रिबेलियन हो, यो गलत हो भनेर भनिदियो भने के हुन्छ? त्यहाँ चङ्गाइ आउँछ। तर अब यसलाई मन दुख्छ होला, यसलाई डर लाग्छ होला, यसले कुनै के गर्छ होला भनेर चाहिँ अब हामी त्यतिकै स्टम्बल हुन्छ भने हामी अभिभावकहरू पनि के हुन्छौँ? हामी मूर्ख बनिन्छौँ। सो यहाँ वचनले हामीलाई के भन्दैछ? अब हामीले परमेश्वरको वचनबाट सिक्दैछौँ, जब दुष्ट अधिकारमा आउँछ तब पापको शक्ति बढ्छ। कसरी बढ्छ भन्दाखेरि चाहिँ त्यो पापको शक्तिसँग अरू मान्छेहरू पनि के हुन थाल्छ? एग्रिमेन्टमा आउन थाल्छ। एउटा आयो नि, अर्को पनि आयो, एउटा रिबेलियन गरेर सक्सेसफुल भयो अनि अर्कोले पनि सिक्न थाल्यो, यसो पो गर्नुपर्ने रहेछ त, यो पो रहेछ तरिका। के बढ्न थाल्यो? पापको शक्ति बढ्यो। शैतानले गलत उदाहरणहरूलाई त्यसलाई ल्याउन थाल्छ। तर थाहै छैन, त्यो व्यक्तिलाई थाहै छैन ऊ चाहिँ एउटा चारो मात्रै हो, अनि के भयो? उसले एउटा बेट बनाउँछ, एउटा चारो बनाउँछ, अनि उसले उसको कारणले गर्दाखेरि धेरै अरूहरूलाई पनि पासमा उसले पार्दै जान्छ। प्रभुले फरिसी शास्त्रीहरूलाई भन्नुभयो नि, तिमीहरू कस्तो छौ? बाहिरबाट पोतेको चिहान जस्तै छौ। तिमीहरू 7 समुद्र पारी गएर आफ्नो एउटा चेला बनाउँछौ, त्यसलाई तिमीहरू भन्दा बेसी ढोंगी बनाइदिन्छौ, अनि त्यो के हुन्छ? त्यो त धेरै गुना नरकको भागीदार हुन्छ भनेको छ। सो हाम्रो रङ बिहेभियरले चाहिँ नि हामीले यस्तो मान्छेहरूलाई खडा गर्छौँ जो चाहिँ ढोंगी हुन्छ अल्टिमेटली गइकन। सो यहाँ हामीले आज बिहान सिक्यौँ, मूर्खले चाहिँ नि जहिले पनि आफ्नो मनमा भन्छ अरे म चाहिँ ठिकै छु, मलाई डोन्ट करेक्ट मी, डोन्ट टेल मी, मलाई भन्नु पर्दैन, मलाई नसुधार है।
मूर्ख छौँ हामी। त्यो चाहिँ हाम्रो ग्रेटेस्ट फुलिसनेस हो। हामी मलाई करेक्सन चाहिन्छ। हरेक दिन दाउदले भनेको छ मलाई कुटोस्, मलाई पिट्नुहोस् है, तर मलाई सुधार्नुहोस्। यर्मियाले पनि त्यही भन्यो, मेरो आफ्नोमा छैन। हामी कतिजनालाई आज लागिरहेको छ कि मेरोमा छ क्षमता, म आफैलाई सुधार्न सक्ने। यदि हामी त्यो विचारमा बाँचिरहेको छ भने चाहिँ त्यो चाहिँ रङ हो, त्यो गलत हो। हामीलाई सुधार्न चाहिँ केवल परमेश्वरको वचनले मात्रै सुधार्न सक्छ। अनि यो वचनको मुनि नि 18 पदमा के भनेर लेखेको छ, जहाँ अधिकारी छैन त्यहाँ मानिसहरू छाडा हुन्छन्, तर व्यवस्थाको संरक्षकले तिनीहरूलाई ठिक मार्गमा डोर्याउँछ भनेको छ। अधिकारी नै छैन, व्यवस्थाको संरक्षक नै छैन, व्यवस्थाको बारेमा भन्दै भन्दैन, मान्छेहरू छाडा हुन्छ। अन्त कतिपल्ट चाहिँ मान्छेलाई छाडा हुनु दिएन भने दुखित हुन्छ। आमा जे गर्यो भने पनि कानुन लगाइहाल्छ, तर त्यसलाई चाहिँ व्यवस्थाको संरक्षक भनेको छ बाइबलले। हामी ज्ञानी छौँ, हामी परमेश्वरको आवाज सुन्नलाई तयारी छौँ भने नि परमेश्वरको वचनसँग हामी अलाइनमेन्ट हुन्छ। अन्त त बाइबलमा भनेको छ परमेश्वरको अधीनमा आऊ र दुष्टको विरोध गर र त्यो तिमीबाट भाग्ने छ। किन कतिजना मान्छेले दुष्टलाई विरोध गर्दा भाग्दैन? वाइ? किन भन्नुहोस् त? किनभने परमेश्वरको अधीनमा आएको छैन। परमेश्वरको अधीनमा कसरी एउटा मान्छे आउँछ? जब ऊ परमेश्वरको वचनको व्यवस्थाको अधीनमा आउँछ। आएन भने के हुन्छ? उसले ठुल्ठुलो स्वरले कराउँछ, उसले ठुल्ठुलो हप्काउँछ, भूतलाई केही पनि फरक पर्दैन। त्यसलाई त जिस्काएको जस्तो मात्रै लाग्छ, हाँस मात्रै उठ्छ। त्यसले प्रार्थना गर्नेपट्टि नै बसिरहेको हुन्छ छेउमा, त्यहीसँग टाँसेर बसिरहेको हुन्छ। तर नि यदि हामीले परमेश्वरको वचनलाई मान्छौँ, परमेश्वरको व्यवस्थालाई मान्छौँ भने चाहिँ के हुन्छ भने नि त्यसलाई भाग्नु कर लाग्छ। किनभने यसले चाहिँ कानुन जान्दछ, किनभने यो भुकेको कुरा यसले चाहिँ देख्छ, यसले चाहिँ बुझेको छ, कुरालाई बुझेको छ। प्रभुले भन्नुभयो नि यशायाको किताब 42 अध्यायको 19, 20, 21 भन्नुभयो, मेरो आफ्नै मान्छे जस्तो अन्धा कोही छैन। उसले थुप्रो कुराहरू देख्छ, तर के छ उसले पुरै बुझ्दैन। प्रभुले हाम्रो विषयमा भन्नुभएको यो लास्ट वर्ष पढौँ ल, यही पढौँ मात्रै हामी। यशाया 42 को 19, 20, 21 लाई पढौँ। 42 मेरा दास बाहेक अन्धा अरू को छ? अथवा मैले पठाउने मेरा दूतहरू जस्तो अरू अन्धा को छ? मसित मिलापमा रहने जस्तो अन्धा को छ? परमप्रभुको दास जस्तो अन्धा को छ? त्यसले धेरै कुराहरू देख्छ तर ध्यानै दिँदैन, त्यसको कान त खुल्लै छ तर त्यसले सुन्दैन। हेर्नुहोस् है, प्रभुले भन्नुभएको यो चाहिँ वचन जान्ने मान्छे, सेवक सेविका, एउटा क्रिस्चियन इसाई घरानालाई भनेको कुरा हो। ऊ जस्तो अन्धा कोही छैन अरे, ऊ जस्तो बहिरा कोही छैन अरे। थुप्रै कुराहरू देख्छ तर ध्यान नै दिएर हेर्दैन। देखिरहेको छौँ हामी, ध्यान नै दिँदैनौँ। किनभने हामी आफ्नै दृष्टिमा हामी के छौँ? बुद्धिमानी छौँ। बाइबलले हामीलाई अघि सिकायो, हे मेरो छोरो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, तर दिनहुँ परमेश्वरको भयमान भनेको छ। दिनहुँ एभ्री डे। सो आजको बिहानी घडी म तपाईहरुलाई एन्करेज गर्न चाहन्छु, यो वचन यशायाको किताब 42 अध्यायको 19 अनि 20 पदको व्यक्तिहरू हामी नबनौं, तर हामी ती व्यक्ति बनौं जसले देख्छ, जसले सुन्छ, जसले आफ्नो हृदयलाई बदलन्छ, जो चाहिँ परमेश्वरको त्यो बल्दै गरेको आगोको बीचमा रहन सक्छ, बल्दै गरेको अग्निको बीचमा को बस्न सक्छ भनेको छ। त्यही बस्छ जसले ठिक काम गर्छ, जसले आफ्नो हातलाई घुसदेखि टकटकाउँछ, जसले दुष्ट कुरा हेर्नुभन्दा आँखा छोप्छ, दुष्ट कुरा सुन्नुभन्दा कान बन्द गर्छ। र होइन भने चाहिँ हामी फेरि हाम्रो आँखा, हाम्रो कान, हाम्रो हृदय सबै कुरा संसारपट्टि नै फर्काइदिन्छौँ, हामी मूर्ख बनिन्छौँ। आज हामी मूर्ख नबनौं, परमेश्वरको वचन अनुसार पापको शक्तिलाई बढाउने होइन, तर धार्मिकता हाम्रो जीवनमा दिन प्रतिदिन बढ्दै गएको होस्। परमेश्वरको वचन पढाइले सुनाइमा परमेश्वरले आशीष दिनुभएको होस्। आमेन।